नमस्ते। हिन्दू महिलाहरूले मनाउने एउटा महान पर्व तीजको आज धेरै धेरै शुभकामना। यो तीजको बारेमा यसको धार्मिक, सांस्कृतिक, राजनीतिक आग्रह पूर्वाग्रह सहित सामाजिक सञ्जालमा तर्क पोस्टिनेहरूलाई पनि शुभकामना। यो तर्कहरू जारी राख्नुपर्छ किनकि यसैले नै हाम्रो समाजलाई थप प्रगतिशील बनाउन, हाम्रो धर्म संस्कृतिलाई समयानुकूल सुधार गर्नको लागि मद्दत गरिरहेको हुन्छ। त्यसैले ती तर्क गर्ने व्यक्तिहरू खास गरी शुभकामनाका पात्रहरू हुनुहुन्छ। तर जे जस्ता तर्कहरू गरिए पनि हिन्दू समुदाय एउटा सांस्कृतिक रूपमा निकै नै समृद्ध रहेकोले तर्कहरू आफ्नो ठाउँमा छँदैछ, सुधारहरू आफ्नो ठाउँमा छँदैछ। आफ्नो स्वतन्त्रतापूर्वक संस्कृतिहरू मनाउन भने छोड्नु हुँदैन, नछोड्नुहोस्। किनकि क्रिसमसमा एउटा सेल्फी खिचेर राख्नु मात्रै कुनै पर्व होइन। कुनै एउटा विशेष धर्मावलम्बीको कुनै पर्वको दिन फोटो खिचेर अथवा शुभकामना मात्रै दिनु सेकुलर हुनु पनि होइन। आफ्नो धर्म, संस्कृति, रीतिरिवाजको संरक्षण गर्नु पनि तपाईँ हाम्रो कर्तव्य हो। यसलाई जारी राख्नुपर्छ। तर धर्म संस्कृतिलाई बढावा दिने, प्रवर्धन गर्ने, मनाउने क्रममा हामी यति धर्मान्ध पनि भइसक्नु हुँदैन जसले हाम्रो आउँदो पिँढीलाई नै नराम्रो असर गरोस्, हाम्रो देशलाई, हाम्रो देशभित्रका समुदायहरूलाई कुनै नकारात्मक असर गरोस्। धर्म आफ्नो ठाउँमा, रीतिरिवाज आफ्नो ठाउँमा, संस्कृति आफ्नो ठाउँमा हुनुपर्छ। यसरी मनाउनुपर्छ जसले एक अर्काको सबैको एउटा बन्ड बनिरहोस्, एउटा सहकार्य, एउटा सद्भाव बनिरहोस्। किनकि 14औं शताब्दीदेखि 19औं शताब्दीसम्म आइपुग्दा युरोपियनहरूले एउटा गल्ती गरेको थियो। तिनीहरू क्याथोलिक चर्च या भनौँ खाली चर्चहरूको शासन थियो, नीति नियम संस्कृति उनीहरूले नै बनाउने गर्थे र पब्लिकलाई चाहिँ के भनिन्थ्यो भने तिमीहरू यहाँ एउटा सजाय पाउनको लागि आएका हौ। एडम र इभलाई पृथ्वीमा जेल सरह पठाइएको छ, श्राप दिइएको छ, पाप कटाउन पठाइएको थियो। त्यसैले कर्म यति मात्रै गर जतिले तिम्रो पेट पाल्न पुगोस्, बाँकी समय ईश्वरको लागि देऊ र प्रार्थना गर कि तिमीलाई यो पृथ्वीबाट मुक्ति मिलोस्। नतिजा ती बीचमा 14औं देखि 19औं शताब्दीसम्मको बीचमा युरोपियन समुदायले, युरोपियन कन्ट्रीहरू खासै प्रगति गर्न सकेको देखिँदैन। त्यसपछि हो इन्डस्ट्रियल रिभोल्युसनदेखि लिएर अन्य साइन्टिफिक रिभोल्युसनहरू आएको। विज्ञान, प्रविधि लगायत सबै विषयमा उनीहरू पहिले पनि अगाडि थिए। तर दुर्भाग्यवश धर्मान्धहरू, धर्मलाई मात्र प्रवर्धन गर्नेहरूको चक्करमा परेर युरोपियन समुदाय लगभग 14औं शताब्दीदेखि 19औं शताब्दीसम्म निकै पछाडि पर्यो, जसको कारण त्यसलाई उनीहरूले आजको मितिमा पनि डार्क एराको रूपमा भन्ने गरेको छ। कारण त्यही थियो, जब उनीहरू प्रगतिको पथमा अगाडि बढ्न खोजे त्यति बेला तर्कहरू, प्रश्नहरू अगाडि ल्याउन थालियो। पुरानो किताबमा, ग्रन्थमा लेखिएको कुरा मात्रै सत्य होइन, सत्य त्यो हो व्यवहारिक रूपमा जुन प्र्याक्टिकल छ, जुन व्यवहारिक रूपमा हामी अपनाउँदा समाजको, पब्लिकको, सबैको भलो हुन्छ। तर यी सब गरिरहँदा, धर्म संस्कृति मनाइरहँदा, हामीले एक अर्काको धर्म संस्कृतिलाई रेस्पेक्ट गरिरहँदा एउटा अर्को कुरा बिर्सिनु हुँदैन कि हाम्रो समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र त्यसले हाम्रो आउँदो भविष्यमाथि कस्तो असर पार्नेछ। ती विषयहरूमा पनि हामीले ध्यान दिनुपर्छ। उदाहरणको लागि गएको हप्ता 4वटा घटनाहरू घटेको छ। महत्त्वपूर्ण घटनाहरू हुन्, हेर्दा सामान्य लाग्छ, तर ती घटनाहरूको कनेक्सन भने आजभन्दा 5 वर्ष, 10 वर्ष, 15 वर्ष अगाडिका घटनाहरूसँग छ। पहिलो घटना, एउटा विष्णु प्रताप शाह भन्ने कुनै हिन्दू धर्म सङ्गठनको एकजना युवा थियो। ती युवाले एउटा कुनै युवती जसलाई कुनै अन्य धर्म, त्यहाँ भनिएको अनुसार मुस्लिम धर्मको कुनै एउटा व्यक्तिले विगत 1 वर्षदेखि मोलेस्ट गर्दै आएको छ, उसलाई जिस्काउँदै आएको छ, कतिपयले रेप गर्दै आएको पनि भनेको छ भनेर फेसबुक लाइभमा गएर केही भड्काउ रूपमा पनि प्रस्तुत भएको देखियो। प्रहरीले उसलाई हिरासतमा लियो,
प्रहरीले हिरासतमा लिइसकेपछि अनुसन्धान गर्यो। 1 हप्ता बित्यो। 1 हप्ताको अनुसन्धानले पुगेन। दोस्रो हप्ताको अनुसन्धानमा पनि उसलाई राख्ने निर्णय गर्यो प्रशासनले, सिराहा प्रहरी प्रशासनले। नतिजा चारैतिर सामाजिक सञ्जालमा त्यसको विरोध हुन थाल्यो। केही उसको पक्षको मान्छेहरू पनि थिए जसले न्यायालयमा गएर त्यसलाई विष्णु प्रताप शाहलाई छोडाएर ल्यायो। प्रहरीको जवाफ थियो कि यो विषयलाई लिएर कसैले पनि प्रहरीमा उजुरी नदिएकोले उक्त व्यक्ति अर्थात् विष्णु प्रताप शाहले समाजमा केही हिंसा भड्काउने या सामाजिक संरचना शान्ति बिथोल्न खोजेको भन्ने आरोपसहित प्रहरीले हिरासतमा लियो। ऊ छुटिसक्यो। तर एउटा अचम्मको घटना, एउटा अचम्मको प्रतिक्रिया। समाज मौन छ, प्रशासन मौन छ। त्यो भिडियोमा ती पीडित बच्चीको, केटीको बाले पनि भनेका छन् कि 1 वर्षदेखि अमुक व्यक्तिले त्यस्तो गर्दै आएको छ। के कारण हो कि उसले प्रहरीलाई या कसैलाई गुहार्न सकेको छैन? कसको डर, कसको त्रास या प्रलोभनमा रहेर उसले आफ्नो छोरीलाई त्यति पीडित भइरहेको देखिरहँदा पनि केही एक्सन लिन सकिरहेको छैन? प्रशासनले यो विषयमा किन अनुसन्धान गरेन? यो एउटा गम्भीर प्रश्न हो। मैले अघि भने प्रश्न जारी राख्नुपर्छ। हामीले प्रश्न गरिएन भने हाम्रो समाजको प्रगतिशीलतामा अवरोध आउने सम्भावना बढी नै रहन्छ। यो प्रश्न अझै पनि जीवित छ। यससँग सम्बन्धित एक्टिभिस्टहरू, अभियन्ताहरूलाई मेरो आग्रह छ यस विषयमा प्रशासनलाई थप घचघच्याइयोस्। दोस्रो घटना, केही युवाहरूले मिलेर नेपालको झण्डा एउटा भिडियो बनाउनको लागि, कुनै म्युजिक भिडियो बनाउनको लागि नेपालको झण्डामा आगो बाल्दियो। सामाजिक सञ्जालमा प्रतिक्रियाहरू मिश्रित रूपमा आयो। मिश्रित रूपमा यस कारण कि मानिसहरूको हत्या भइरहेको छ, मानिसहरू लडिरहेका छन्, बाँच्ने मर्ने दुधारमा छन्। यति बेला कसैले झण्डा जलाइदिएको रूपमा को विषयलाई धेरै ठुलो मुद्दा बनाउनु हुँदैन, उनीहरूको तर्क थियो। केही हदसम्म तर्क जायज पनि छ। तर देशको झण्डा भनेको एकताको प्रतीक हो। एकताको प्रतीकलाई नै यदि हामीले जलाइदियौँ भने अझ त्यो भिडियोमा जे जस्तो कुरा भनिएको छ, जे जस्तो भड्काउ कुरा भनिएको छ, जुन कुनै अमुक समुदायलाई आक्षेप लाउने गरी जे जस्ता स्क्रिप्टहरू प्रयोग गरिएको छ, त्यो पक्कै पनि सकारात्मक होइन, कन्स्ट्रक्टिभ होइन। कतिपयको तर्क छ कि नेपालको जुन यो झण्डा छ साँच्चीकै जलाइदिनुपर्छ, अब फेर्नुपर्छ, किनकि त्यस झण्डाको जुन आकार छ त्यो आकार हिन्दूहरूले प्रयोग गर्ने ध्वजाको बराबर छ र त्यसमा प्रयोग भएको चन्द्रमा र सूर्य, चन्द्रवर्षी र सूर्यवंशी राजाहरूको प्रतीक हो। त्यसकारण यसले हिन्दूहरूको प्रतीकात्मक प्रतिनिधित्व गर्ने भएको हुनाले यो झण्डा फेर्नुपर्छ भन्ने कतिपयको तर्क हो। मलाई ती तर्क दिनेहरूप्रति सहानुभूति छ। यदि झण्डा जलाउनु त्यति महत्त्वपूर्ण होइन, किनकि धेरै यस्ता विषयहरू छन् जस विषयबारे हामीले डिल गर्नुपर्ने छ आजको आवश्यकता अनुसार भने अहिले झण्डा फेर्नु, यो झण्डाकोमा हिन्दूको प्रतीक देख्नु, यो झण्डामा चन्द्रवंशीहरूको या सूर्यवंशीहरूको प्रतीक देख्नु कतिको जायज हो? अतः यस विषयमा हामी गम्भीर भएर सोच्नुपर्ने बेला भइसकेको छ। कारण जब अन्य कतिपय धर्मसँग सम्बन्धित नन सेक्युलर देशहरू बन्यो, धर्मलाई लिएर मात्र धार्मिक रूपमा नै उनीहरूको देशको जब संरचना खडा भयो, त्यति बेला उनीहरूले कसैले पनि बोल्ने आँट गरेन कि तिमीहरूको देश पनि सेक्युलर हुनुपर्छ। तर तिनै व्यक्तिहरू अन्य देशमा भने तथाकथित सेकुलरिजमको नाउँमा आफ्नो एउटा अभिव्यक्ति दिने त भइ नै हाल्यो, अन्य धर्मप्रति आक्षेप लगाउने, आरोप लगाउने र सामाजिक सद्भाव बिथोल्न खोज्ने षड्यन्त्र भने जारी राखेका छन्। मलाई तिनीहरूको विचारप्रति पूर्ण रूपमा असहमत र पूर्ण रूपमा सहमत जनाउन सक्ने अवस्था छैन, किनकि यसबारे व्यापक बहस हुनुपर्छ। तर त्यो बहसको लागि यदि जसरी उनीहरूले एउटा एप्रोप्रिएट टाइम हुनुपर्छ भन्छन्, सबै कुराको लागि एप्रोप्रिएट टाइम हुनुपर्छ। नेपालको झण्डा जलाउनु, नेपालको झण्डामा आगो बाल्नु त्यति सामान्य घटना होइन। चारैतिरबाट झण्डामाथि, राष्ट्रिय एकतामाथि र त्यसलाई पनि हिन्दू धर्मसँग जोडेर धार्मिकतामाथि आक्रमण गर्नु कतै पनि सही बाटो होइन। तेस्रो घटना,
रौतहटमा एउटा साधु, हिन्दू धर्मको एकजना साधु थिए, तिनको गोली हानी हत्या गरियो। कसले गर्यो थाहा छैन, प्रहरीले अनुसन्धान गर्दैछ। प्रहरीको अनुसन्धानमा हालसम्म त्यस्तो कुनै पनि व्यक्तिले, कुनै पनि समूहले आक्रमण गरेको, हत्या गरेको भनेर खुलिसकेको छैन। यो सामाजिक सञ्जालमा कतिपयले यसलाई आक्षेप पनि लगाइरहेका छन्, अमुक धर्मका व्यक्तिहरूले गरेको, अमुक व्यक्तिहरूले गरेको भनेर मिश्रित प्रतिक्रियाहरू आइरहेको छ। मलाई लाग्छ त्यसमा धर्मको कुनै साँठगाँठ छैन अहिलेसम्म मैले बुझ्दाखेरि। किन भन्दाखेरि कुनै धर्म सम्प्रदायको व्यक्तिले गरेको भए पक्कै उनीहरूले क्रेडिट लिनको लागि या आफ्नो केही प्रभाव पार्नको लागि गरेको हुन्छ। अहिलेसम्म कसैले पनि त्यस्तो क्रेडिट लिएको अथवा जिम्मेवारी लिएको छैन, प्रशासनलाई खबर गरेको छैन। द्याट इज त्यहाँ केही ती साधुको विगतसँग जोडिएको घटना र त्यसको परिणाम पनि हुनसक्छ। प्रहरीले अनुसन्धान गर्दैछ, यसको नतिजा के आउला बिस्तारै थाहा हुन्छ। तर जति बहस हुनुपर्ने हो त्यति यो विषयमा बहस भएको छैन। मानौ कुनै सीमान्तकृत या माइनोरिटी समुदायको धर्मगुरुको या ती धर्मको कोही साधु या पादरी या एबिसिडियल्स माथि यसरी आक्रमण भएको भए के माहौल यति शान्त नै हुन्थ्यो? पक्कै पनि हुने थिएन। अतः व्यक्ति माइनोरिटी समुदायको होस् या अन्यको हत्या भयो भने चर्चा त्यति नै हुनुपर्छ, सावधानी त्यति नै अपनाउनुपर्छ। सेकुलर हुनुको मतलब कुनै पर्टिकुलर धर्मका व्यक्तिहरूमाथि आक्रमण हुँदा आक्रामक हुने र कुनै स्पेसिफिक धर्मका व्यक्तिहरूमाथि आक्रमण हुँदा, हत्या हुँदा मौन बस्दिनु कदापि होइन। चौथो घटना, नुवाकोटमा 4-5 जना व्यक्तिहरूले गाई काटेर, गाई राष्ट्रिय जनावर हो, गाईलाई काटेर मासु आपसमा बाँडिरहेको अवस्थामा फेला पर्यो। प्रहरीले उनीहरूलाई हिरासतमा लिएर अहिले अनुसन्धान गर्दैछ। अनुसन्धान यो एउटा सरकारी टर्म हो। उनीहरूले केही दिनको लागि राख्छन्, फेरि कुनै दबाब आउँछ र छोडिदिन्छन्। राष्ट्रिय जनावरको हत्या गर्नु, त्यो पनि काटेर मासु त्यसरी वितरण गर्नु पनि अपराध हो। हाम्रो संविधानले त्यसलाई अपराध भनेको छ। तर कतिपय धर्मका व्यक्तिहरूले तिमीहरूले चाहिँ काट्न हुने, हाम्रो धर्मले जुन कुरालाई अलाउ गरेको छ त्यो चाहिँ काट्न नदिने, यो एउटा सेकुलर राष्ट्र हो भनेर तर्क दिइरहेको देखिन्छ। यो तर्क गलत हो। यसकारण गलत हो कि तपाईँ मनाउन सक्नुहुन्छ समाजको जुन एउटा बनोट छ, जुन एउटा राष्ट्रको बनोट छ, त्यसको आधारमा हामीले कुनै पनि निर्णय लिनुपर्ने हुन्छ। गाईलाई हिन्दूहरूले मात्र होइन, एउटा राष्ट्रिय जनावरकै रूपमा लिइसकेपछि त्यसको सम्मान गर्नु तपाईँ हामी सबैको धर्म हो। तर यति भनिरहँदा कुनै पनि धर्म समुदायले कुनै पनि पशुलाई आफ्नो बनाएर त्यसमाथि हिंसात्मक हुनु पनि त्यति नै गलत हुनेछ। किनभने पशुलाई पनि हामीले धर्मको हिसाबले बाँडिदिरहेछौँ, जनावरलाई धर्मको हिसाबले बाँडिदिरहेछौँ। रङ, तपाईँ हामीले लाउने रङलाई हरियोलाई मुसलमानको बनाइदियो, रातोलाई हिन्दूहरूको, यो हाम्रो मानवताले, यो हाम्रो कुनै पनि धर्मले सिकाउँदैन। यो तपाईँ हामीले, यो धर्मान्ध व्यक्तिहरूले विभाजन गरेर फुट ल्याएर आफूहरू चाहिँ आफू पुजिन खोज्नेहरूको यो एउटा षड्यन्त्र मात्रै हो। त्यसैले कृपया ती धर्मान्धहरूको चक्करमा नफस्नुहोला र सामाजिक सद्भाव कायम राख्नुहोला। तर सामाजिक सद्भाव कति बेला कायम रहन्छ? कुनै पनि एक्सनको रिएक्सन हुन्छ नै, प्राकृतिक रूपमै हुन्छ। न्युटनले त्यो ल पनि प्रतिपादन गरेका थिए। त्यसैले कुनै पनि एक्सन लिनुभन्दा अगाडि दुईचोटि विचार गर्नुहोस्, के यसले समाजको भलो गर्छ, के यो समाजमा बस्ने अरूहरूको कसैको आस्थामाथि चोट पुर्याउँछ कि पुर्याउँदैन। यदि कसैको आस्थामाथि चोट पुर्याउँछ भने मैले यो काम गर्नु कतिको उचित हुन्छ, त्यो कुरा विचार गर्ने गरौँ। नेपाल एउटा सेकुलर राष्ट्र हो, धर्मनिरपेक्ष राष्ट्र हो। धर्मनिरपेक्षताले कुनै अर्को धर्ममाथि आक्रमण गर्न, कुनै अर्को धर्ममाथि नराम्ररी हस्तक्षेप गर्न भन्दैन। धर्मनिरपेक्षताको एउटा मुख्य आधार के हो भने हरेक धर्मका व्यक्तिहरूको, हरेक धर्मको सम्मान हुनुपर्छ। हरेक धर्म मान्ने व्यक्तिहरूको सम्मान हुनुपर्छ, उनीहरूको धर्म संस्कृतिको सम्मान हुनुपर्छ, न कि एक अर्काको धर्ममाथि आक्रमण गर्ने र कसैको आस्थामाथि चोट पुर्याउने। किनकि
त्यही आस्थाहरूको कारण, त्यही चोटको कारण धेरै ठाउँमा धेरै किसिमका धेरै मानिसहरू मर्ने गरी हिंसा भड्केको छ। छिमेकी भारतकै उदाहरण लिउँ, त्यहाँ एक किसिमका धार्मिक अतिवादीहरूले अतिवादी मुसलमानहरूले चाहिँ भारत एकदम इन्टलरेन्ट भइसक्यो, हामी सङ्कटमा छौँ भनेर भनिरहेछ भने त्यही अर्को धार्मिक अतिवादीहरू हिन्दूहरू जो आरएसएसको रूपमा अन्य माइनोरिटिजहरूमाथि आक्रमण गर्ने गरी प्रस्तुत भइरहेको छ। त्यो दुइटै गलत हो। तर तिनै मुसलमानहरू हुन् जो इन्डियामा छन् या पाकिस्तानमा छन् या अरब राष्ट्रहरूमा छन्, तिनीहरूले हिन्दूहरूमाथि त बडो इजी तरिकाले बोल्न सक्छन्, इजी तरिकाले आक्रमण गर्न सक्छन् या कुनै पनि घटनालाई एउटा रिलिजियस धार्मिक रूप दिन चाहिँ हतार गरिरहन्छन्। तर जब चीनमा त्यही मुसलमानहरूमाथि आक्रमण भइरहेको छ, विश्वका कुनै पनि इस्लामिक नेसनहरूले बोल्ने आँट गरिरहेका छैनन्। किन? मेरो कुनै पनि धर्मका व्यक्तिहरूप्रति कुनै पूर्वाग्रह छैन, तर धर्मको रक्षा गर्ने हो भने धर्मले हामीलाई मानवताको रक्षा गर्न सिकाउँछ अनि मात्रै धर्मको रक्षा गरेको बुझिन्छ। के उनीहरूको सहयोगमा, उनीहरूको समर्थनमा बोल्नु पर्दैन? बोल्नुस्, किनकि मानवताको त्यहाँ हत्या भइरहेको छ। चीनमा जुन मुसलमानहरूमाथि जुन किसिमले त्यहाँ ट्रिटमेन्ट गरिँदैछ त्यो गलत हो, त्यो मानवतामाथिको हमला हो, त्यसबारे पनि बोलियोस्। र नेपाल, भारत, पाकिस्तान, खास गरी यो साउथ एसियामा जे जस्ता किसिमले धर्ममाथि राजनीति भइरहेको छ, ती राजनीतिहरूबाट पन्छ्यौँ, प्रश्न गर्न भने जारी राखौँ। यी चारवटा घटनाहरू जुन आज हामीले हेऱ्यौँ, यो चारवटा घटनाको कनेक्सन कहीँ न कहीँ एकतिर छ, किनकि योभन्दा अगाडि पनि यस्ता घटनाहरू घटेका छन् र यी सब घटनाहरूको त्यो डटहरूलाई जोड्दै जाने हो भने कहीँ न कहीँ यसले धर्ममाथि, हिन्दू धर्ममाथि आक्रमण भइरहेको देखाउँछ, राष्ट्रिय एकतामाथि आक्रमण भइरहेको देखाउँछ र नियोजित रूपले द्वन्द्व निम्त्याउने घटना घटाउनको लागि गर्न खोजिएको षड्यन्त्रको रूपमा देखाउँछ। यस्ताबाट सतर्क रहौँ, सकारात्मक एक्सन लियौँ। देश अहिले पनि एक किसिमको द्वन्द्वमै छ। माओवादीपछि एउटा क्षेत्रीय द्वन्द्वमा गयो, अब धार्मिक युद्धमा गयौँ भने हाम्रो देश प्रगतिको पथमा कदापि जान सक्दैन। हामी झन् प्रतिगामी हुँदै जानेछौँ र यसले कसैको पनि भलो गर्ने छैन। चिन्ता गरौँ, चिन्तन गरौँ, मनन गरौँ र प्रश्न गरौँ। लकडाउन जारी छ, कोरोना महामारी पनि जारी छ। कोरोना महामारीबाट जति सतर्क बसिरहेछौँ, यस्ता धार्मिक पाखण्डीहरूबाट पनि त्यति नै सतर्क रहौँ। कभर स्टोरीमा आज यति नै। तपाईलाई के लाग्छ? यी विषयहरू के कस्ता प्रतिक्रियाहरू आइरहेको छ र यसले भविष्यमा के कस्ता स्थितिहरू निर्माण गर्नेछन्? तपाईको प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। म हुँ एमजे झा। तपाईको साथ आज राम्रो होस्। जय होस्।